Hello everyone, good morning, welcome to my another vlog. So guys, now I am in zero match. Today I am going to go to guys. Today I am going to plan to go to Mate Pani Gumba, Cow Danda, Tira Jau. Especially I am going to go to Mate Pani Gumba, Cow Danda, Tira Jau. Weather एकदम राम्रो छ तर भिजिबिलिटी छैन एकदम हुसोसुसो लागिराछ अहिले कालिका फ्युल स्टेशन नि राइको के सहत्रको पेट्रोल पम्प नि र अब पोखरामा चारैतिर अहिले त्यो बाटो भत्काएर के गर्न खोजिराछन् कोइ विकास गर्न खोजिरा जस्तो माने छ मैले त बाटो चाहिँ मजाले भत्काइराछन् चारैतिर गाइज गाइज म चाहिँ यो बागलुङ हाइवेको धर्मस्थली स्कुल नि राइपु के हिनाइ चाहिँ कडेट पारामा रन्किराछु म चाहिँ ल्याउनु भयो आमा काउली Kalanio Vetna Mirupos had a lovely dana de Kiracho. Lovely dana, the Osti boys of you guys. So Bombo Cat is my guide. So, yes, here I saw Tishopani Harado. While my kid, the coffee can you whatever. Bombo Cat is here. You take a bag, I am a toy Bombo Cat. गाइस म चाहिँ अहिले नदी पुराइ सके अनि उ मेरो भाइ पनि आइ सको अब भाइ र म चाहिँ आज अब गफ गर्दै गर्दै घुम्दै घुम्दै आज माथि सम्म पुगिन्छ अहिले ठ्याक्कै नदीपुर चोकमा आइपुग्यो गाइस अहिले हामी ठ्याक्कै नदीपुरमा छौ अहिले चाहिँ हामी यहाँ ठ्याक्कै कन्ने क्याम्पस निर आइपुग्यौ अब हामी चाहिँ यो स्टेट जाँदै छौ दुई जना छौ अब घाम पनि ठिक्क आज मधुर मधुर लागिराछ अब हामी यहाँ कन्ने क्याम्पस निर आइपुग्यौ आज चाहिँ कन्ने क्याम्पसमा भिडभाड छ आज बाल मन्दिरमा गाइस शिक्षा सेवा आयोगको परीक्षाको लागि सारा मान्छेहरुको भिडभाड छ आज चाहिँ पीएन क्याम्पस निर शिक्षा सेवा आयोगको परीक्षा रहेछ त्यसैले आज भिडभाड रहेछ बाल मन्दिर इन्दा यो के रे पीएन क्याम्पस भन्दा अगाडिपट्टिको यो पार्कमा आइसकेको छु म चाहिँ अब हामी चाहिँ जानु पर्ने चाहिँ आज माथि काउडाडा हो त्यही पनि बाटो यही परेको कारणले गर्दा एकछिन यो पार्क पनि हेरौ घुमौ भनेर यता पारिपट्टि मणिपाल तल्लो बाटो गयो भने पुगिन्थ्यो अब हामी चाहिँ यता पुलको खोजीमा छौ अब यो मेरो लागि यो हो त्यही भएर म पनि त्यति बाटोहरुमा त्यति प्रसिद्ध छैन अनि ओ दाँतले टोकन उलाई चाहिँ चिसो गर्मी भयो रे हैन गर्मी भएर ल दाँत भाँचेलाई फेरि मेरो एडभेन्चरको लोकेसन चाहिँ एकदम मैले स्पेसल ठाउँ सँगै जाउँ कस्तो हुन्छ कस्तो छ हैन यहाँ चाहिँ तलपट्टि सेती नदी आनन्द स्लो मोसनमा भएर उलाई चाहिँ कोका कोला म चाहिँ यस्तो चिसोहरू केही पनि पिउँदिन म यो चाहिँ विशालको घर जाने बाटो है एकदम हामी अब पीएन क्याम्पस निर आइपुग्यौँ नेपालको एक मात्रै पुरानो क्याम्पस बगरमा हिँड्दैछौँ आज उसको पनि बिदा ऊ पनि कर्मचारी हो आज मैले उसको पनि यसो टाइम मिलाएको उसको पनि उसले पनि जब गर्छ ऊ केआइसी पुल निर आइपुग्यो अब चाहिँ हामी यहाँको पार्कभित्र छिर्छौँ एकछिन छिरेर एकछिन रेस्ट गर्छौँ गर्मी सर्मी नि भएको छ अब विशालको घर जाने बाटो यही हो यो है त ल पुलनिराको पार्कमा छिरेको चाहिँ एकजनाको टिकट चाहिँ 30 रुपियाँ रहेछ अनि हामी चाहिँ दुईजना ए मेरो काले भाइ चाहिँ यता छ अनि हामी चाहिँ दुईवटा टिकट ल्याउँ 60 रुपियाँको है यहाँ चाहिँ अब तल एउटा खोजमा के छ अरे म पनि पहिलोचोटि आएको अब त्यतै जाउँ त्यतै हेरौँ त्यतै भेटौँला है त त कोसिस गरिरहेको छु देखिया छैन अहिले घाम पनि टल्केर त्यति राम्रो देखिरहेको छैन यस्तो रहेछ क्या अलि यो अलि डरै लाग्ने खालको रहेछ यस्तो यस्तो पानी तर डर त के लाग्नु कसरी लाग्छ लाग्दैन यहाँ चाहिँ यस्तो रहेछ यहाँ राजा शिरपाँच त्रिभुवन बिरविक पानी कस्तो खै यता ल्याउ त मलाई जय शम्भु खै हान भिजाउ भिजाउ हर हर महादेव सेतीको पानी अब जल ल जय शम्भु हर हर महादेव ल भयो भयो के अरे
चिसो रहेछ क्षतिको अ गर्मीको मौसममा चिसो पानी यहाँ बाल्टीबाट ट्याक झिकेर नुहायौ माथिबाट के अलिअलि यसलाई के भन्छ यो पण्डित नुहाई के पण्डित नुहाई जल हे यता चाहिँ यता चाहिँ यहाँ नेपालको झन्डा रहेछ ट्याक्क होइन हाम्रो देशको नेपालको झन्डा ट्याक्क अनि के स्विमिङ गर्नु मन लाग्यो तिमीलाई पानी देखेर झुरुङ झुरुङ भइरह क्या यसको के ल ठिकै छ भगवान् गयो अब सल बगायो हेर्दा हेर्दै ए जे होता है अच्छा कि लाइ होता है भने यस्तो कहाँ हो नि यो जलसल चढाउने हामी त हेम नै हे ओ दिपक जाउँ खोइ अझै एक बा ऊ झिका जग म पनि हात यसो ऊ गरौँ सुरु नम्बर 3 रहेछ यो यो विजयपुरतिर लगेको यही हो र होइन यो त थोरै मलाई आहा कस्तो आनन्द आयो गर्मीको बेला यो सेतीको पानी छुँदाखेरि त आनन्द आयो यार ल जाउँ हामी दिपक कहाँ से आत्यो लोक आओ आओ जल्दी आओ यार यति पुल हेर्नको लागि रहेछ यार पैसा त यहाँ दर्शन मन्दिर रहेछ कि भनेको कल्चर अनुसारको ड्रेस रहेछ यो लगाउने अनि यो फोटो खिच्ने ठाउँ कल्चर अनुसारको ड्रेस लगाउने गुरुङको रहेछ टिक अनि चार्ज चाहिँ 100 रुपियाँ लाग्ने रहेछ यो चाहिँ तामाङको टोपी एक्सचेन्ज त्यो कपडाहरू चेन्ज गर्नु पऱ्यो भने यहाँ रहेछ अनि सिन चाहिँ पोखरा हेलो लेसो फ्याफुल्ला फ्याफुल्ला पुलमा गइयो अनि यसो पानी चाहिँ एकदम चिसो रहेछ हिमालबाट बगेर आएको पानी यसो एकछिन गर्मीको बेलामा यसो छोएको त चिसो रहेछ पानी अहिले गर्मी छ नि त अब अहिले चैत महिना सुरु भइसक्यो अनि चैतमा नभएको गर्मी कहिले हुन्छ त होइन अनि यसो त डाइरेक्ट हिमालय से आएको पानी छोएको त एकदम व्यापक चिसो रहेछ गेट हो यो यहाँ चाहिँ फनफनी घुम्नेवाला गेट चाहिँ अहिले बगरमा छौँ केआइसी पुल अनि केआइसी पुलको भित्र पार्क पनि हेऱ्यो अनि कस्तो लाग्यो त केआइसी पुल र पार्क चाहिँ फर्स्ट टाइम सिधैको दाम पनि लाग्यो एकदम नदेखेको ठाउँ हो ल क्याम्पसभित्र छु गाइज बिहान भित्र यहाँ चाहिँ अहिले फिल्मको सुटिङ चलिरहेको छ आँचल शर्माको एक मुठी बादल भन्ने